गराउँछ भैँसी। अब भैँसी त हुक्का गर्छ रे, भैँसी पनि हुक्का गर्छ। कस्तो गर्छ त नि भैँसी? कुखुराले मुच्छ र कुखुराले कहिले पनि जिन्दै पनि मुन्थ्यो मुन्थेन। होइन अन्डा त पार्छ, भेलुवा चाहिँ बाख्राले अन्डा पार्छ कि पार्दैन? होइन पार्दैन, मान्छेले त पार्छ होला। उसले त मुट्ने मात्रै हो, अनि अब त्यही हो, मान्छेले त पार्छन् अन्डा। मान्छेले कहाँ पार्ला गरेर केही, मान्छेले त त्यो बोच्छा बोच्छा मात्रै पाल्ने त होइन, मान्छेले त्यो बोच्छा त हो। बिरालो कसरी कराउँछ? यस्तो भन्नु न, यस्तै गर्नु न, बुढेसकालमा ओहो कपाल लर्काउँदै के हो भेलुबाजी यस्तो? भेलुबाजी हजुर, 16 वर्षको जवानीमा कस्तो हुनुहुन्थ्यो तपाईँ? 16 वर्षको जवानीमा त त्यही केटीवटा चाक चाक केटीवटा हामीले देख्न खान सक्दैन थियौँ। हामी देख्न खान सक्नुहुन्न थियो, भाग्नुहुन्थ्यो र तपाईँ त केटीसँग भइरहेमा। त्यो काठमाडौँमा कति केटी छन् भन्ने कुरा हामीले जानकारी बुझेर हिँडेछ। भाग्नुहुन्थ्यो र केटी देख्नै हुनुहुन्थ्यो, भाग्नुहुन्थ्यो र त्यो न के गर्नु? प्यान्ट तान्दै जाँ तान्दै इजरालाई प्यान्ट तान्दै दोगुनुहुन्थ्यो र हो? आफ्नो तागत छैन त अरे, के गर्नु? राम्रो हुन्छ।